ढुक्क हुनुहोस्। तपाईहरुले आफ्नो भाषा, धर्म, लिपि, संस्कार, भूमिको रक्षाको लागि, यो माटोको लागि प्राण भर्न जुट्नुहोस्। त्यसमा संगठनले साथ दिन्छ। संगठन सदा सर्वदा हुनेछ र तपाईहरुले गल्ती नगर्नुहोस्। तपाईहरुले गल्ती नगर्नुहोस्। आफ्नो मुक्तिको लागि, आफ्नो पुर्खादेखि चलिआएको संस्कार बचाउनको लागि गर्छ भने, त्यसमा राज्यबाट दमन हुन्छ भने, राज्यले गिरफ्तार गर्छ भने संगठनले हेर्छ। त्यसमा देशको सरकार प्रमुख हुन्थ्यो र हामीले सोचेको, हामीले चाहेको विकास समृद्धि ल्याउन सकिन्थ्यो। आज नेपाल भन्ने देश किन चाहिँ असमृद्ध भयो? किन देश विकास भएन? जनताको हालत जहीँ किन भयो भन्दाखेरि यो बाहुन क्षेत्र त विदेशी हो नि। सन् 1495 र 1559 मा भारतको चाहिँ अलाउद्दिन खिलजी राजा, मुस्लिम राजाले धोती र जनै मात्र लाएर चाहिँ नेपालमा खेदाएर पठाएको शरणार्थी हो। यस शरणार्थी त यो देशमा लुट्न, ठग्न, भ्रष्टाचार गर्न हामीलाई दुःख दिन मात्र जान्छ। यसले यो धुपौरे र पुच्छर बन्ने जुन क्रम जारी राखेको छ, यिनीहरूको पुच्छर र धुपौरे बन्ने क्रम जारी राख्यो भने हाम्रो पुस्ता र भावी सन्ततिको मुक्ति कहिले पनि हुँदैन। यो लेखेर राखेको हुन्छ। हामी सुकुम्बासी छ, भूमि छैन। हाम्रो आदिवासीको भूमि हुँदैन। त्यो त अलिअलि कमाएर किन्ने हो। पछि भूमि त सबै 2008 सालमा भूमि सुधार आयोग चाहिँ उसले लागू गरेपछि भूमि त सबै खोसियो नि हाम्रो। हामी त सुकुम्बासी नाममा छैन। आज कार्यक्रमका सभाध्यक्ष महोदय र यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत यस कार्यक्रम हलमा पाल्नुभएका मान्यजन, बुद्धिजीवी वर्गहरू लगायत तपाईँ 80% नेपालको बाहुनवादी नीतिले जसलाई आज आदिवासी जनजाति बनायो, तपाईँ हामी सबै यो देशको मूलवासी हो। तपाईँ सबैमा सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट र संगठन परिवारको तर्फबाट सांगठित अभिवादन, क्रान्तिकारी अभिवादन, जय मङ्गल। साथै र आज नेपालमा यस्तो अवस्था सिर्जना गरेको छ कि यहाँको बाहुनवादी शासन सत्तामा बस्नेहरूले हिजो 18औं शताब्दी भन्दा अघि गाई काटेर यहाँको शासकहरू आफैले खान्थ्यो। त्यो इतिहास आज भारतको संविधानविद अम्बेदकरको किताबमा पनि पढ्न सकिन्छ। इतिहासहरू छ। र बाहुनकै हिन्दूवादमा बलि प्रथा कुरा आउँछ। तपाईँ हामी सबैले थाहा छ। त्यो बलि प्रथाको सुरुवात भनेको हिन्दूबाटै सुरुवात भएको। त्यसमा यिनीहरूको 4वटा बलि छ। 4वटा बलि। नर बलि, मान्छेको बलि दिने, त्यो चाहिँ आज अगोरी बाबा भन्ने, कट्ट खाने बाहुन भन्ने, मान्छेको मासु खाने बाहुन। त्यो पशुपतिको चाहिँ आर्यघाट आसपास छेउछेउतिर हिँड्छ अगोरी बाबा। बेला बेला युट्युबमा पनि आउँछ। उनीहरूले मान्छेको मासु खान्छ। नर बलि पश्चात 80औं बलि, घोडाको पनि बलि दिने प्रचलन थियो यिनीहरूमा। घोडाको पनि मासु खान्छ यिनीहरूले। त्यस पछाडि गौ बलि, गाईको पनि बलि दिएर मासु खाइन्थ्यो। र त्यस पछाडि बोका बलि। 4वटा बलि प्रथाको सुरुवात बाहुनले गरेको हो हिन्दूवादमा। उनीहरू यो बलि प्रथामा चाहिँ यिनीहरूले रगत चाहिँ माइथान विभिन्न प्रेतलाई रगत चढाइदिने, आफ्नो मनोकामना पुरा होस्, आफ्नो इच्छा आकांक्षा पुरा होस् भनेर रगत चढाइदिने, ढुङ्गाको मूर्तिमा होस्, विभिन्न माइथानमा। र त्यसको मासु चाहिँ हाम्रो मान्छेले प्रसाद रूपमा बाँडिदिने। त्यसरी गर्ने क्रममा हाम्रो मान्छेले पनि खाना सुरुवात गरियो। दिन प्रतिदिन खाना सुरुवात गरेर हाम्रो मान्छेले संस्कारमा रूपान्तरित गरियो। र पछि उनीहरूले के गर्यो? आफू शासन सत्तामा पुगेपछि सबै चिजलाई बन्देज गर्ने क्रम जारी राख्यो। बन्देज गरेपछि के भयो? गाई त हाम्रो मान्छेले खाने हो, किनकि गाई त नेपालमा सस्तो पनि छ। त्यो मात्र होइन,
गाईले तपाईँको 6 बेतभन्दा धेरै त दिँदैन। 12 वर्ष गाई बाँच्छ। अब 6 वर्ष चाहिँ मान्छेले पाल्छ त्यसै त्यो गाईको त व्यवस्थापन हुनु पर्यो नि, कि चाहिँ त्यसले 12 वर्षसम्म चाहिँ मान्छेलाई दुध दिनु पर्यो। 6 बेत पछाडि उसले त दुध पनि दिँदैन। अब त्यो त हाम्रो मान्छेले खानुहुन्छ, किनकि हाम्रो मान्छेको बोका खसी बोका खाने हैसियत त छैन। खाने भनेको सस्तै हो। अब त्यो सस्तो खाने क्रममा चाहिँ उनीहरूले के गर्छ भन्दाखेरि जेल हाल्न गाईलाई राष्ट्रिय जनावर बनाइदिने। गाई खाने न्युमा हाम्रो मान्छेले जेल कोस्ने, कुखुरा चोरेको न्युमा हाम्रो मान्छेले जेल कोस्ने, सात सिमानो मिचेको न्युमा कोस्ने। तर राष्ट्रको चाहिँ लाखौं पैसा लाखौं अर्ब घोटाला गर्दा अपराधीहरू चाहिँ खुल्याम सडकमा हिँड्ने, खुल्याम चाहिँ फुर्तीका साथ सिंहदरबार छिर्ने, बालुवाटारमा कराउने। यो किन भयो भन्दाखेरि यहाँको शासन सत्तामा बस्नेले उनीहरू मानव हो भनेर नेपालको संविधानमा प्रष्ट लेखिसक्यो। हामी मान्छे हो, हामीले यो देशमा राज गर्न पाउँछ र तिमीहरू चाहिँ यो देशको अनागरिक हो, तिमीहरू भनेको देशको भूमिपुत्र होइन, आदिवासी जनजाति हो भनेर संविधानमै लेखिदिएको छ। आज के गर्थ्यो तपाईँ? हामी मिलेको भए, तपाईँ हाम्रो पुर्खाले यी बाहुन क्षेत्रलाई शरण नदिएको भए तपाईँ हामी सदा सदा यो देशको मूलवासी मंगोल भएर गर्वका साथ यो देशको प्रधानमन्त्री राष्ट्रपति भएर बाँच्ने थियो र गर्वको जीवन हामीले जिउने थियो। तर के गर्यो? हाम्रो बाबा चाहिँ दान दिने दानी भयो। शरण दान दिने, उसलाई भूमि दान दिने, अब कन्यादान दिने, मतदान दिने, रक्तदान दिने, लत्ता कपडा दान दिने, सबै दान। बाहुनलाई दान मात्र दिन जाने हाम्रो मान्छेले। दान भने चित्त दिएपछि लिनु मिल्दैन। आज त्यही भनेको छ। हाम्रो छोरीचेली पनि दान गर्यो, उसको ज्वाइँ चेली बनाइदिने उसलाई, त्यस पछाडि नजिक पारेर उसलाई भूमि दान दिने। त्यो मात्र होइन, अहिले केपी ओली, प्रचण्डे, शेरबहादुरहरूले काठमाडौँमा चाहिँ ठुलो ठुलो आमसभा, बृहत आमसभा गरे भने हाम्रो मान्छे जान्छ रक्तदान दिनु, मर्न पनि तयार हुन्छ, गर्दन थाप्न जान्छ। त्यो मात्र होइन, उनीहरूलाई भोट हाल्नु पनि अगाडि हाम्रो मान्छे एक गिलास रक्सीमा भोट हाल्ने भयो। अब हामी मान्छे हो रहेछ यो देशमा? हामी त मान्छे होइन रहेछ नि। अब तपाईँ यो व्यवहारले झल्काउँछ कि हामी यो देशको मान्छे होइन। अब हामी मान्छे जस्तो चाहिँ हुनु पर्यो। अब मान्छे जस्तो भएर अब बाँच्नु पर्यो। आदिवासी जनजाति भन्दा हामी के भयो भन्दाखेरि हाम्रो संस्कारमाथि विभेद भयो नि, संस्कारमाथि हस्तक्षेप छ। आज हामी सुकुम्बासी छ, भूमि छैन हाम्रो। आदिवासीको भूमि हुँदैन, त्यो त अलिअलि कमाएर किन्ने हो। पछि भूमि त सबै 2008 सालमा भूमि सुधार आयोग चाहिँ उसले लागू गरेपछि भूमि त सबै खोसियो नि हाम्रो। हामी त सुकुम्बासी नाममा छैन। आज हाम्रो लिपि छैन, लिपि भयो भने हाम्रो समुदाय मात्र सीमित छ, भाषा हाम्रो समुदाय मात्र सीमित छ, वडा कार्यालयमा पनि प्रयोग हुँदैन। हामी मान्छे रहेछ त? राज्य सत्ता पनि हाम्रो छैन। भयो भने त्यही हो, बाहुनको चाहिँ ज्वाइँ चेलालाई मात्र दियो। हाम्रो यो अनुहारको बाहुन क्षेत्रीनी बिहे गर्नेले राख्न पाउँछ कि चाहिँ बाहुनको चम्चगिरी गर्नु पर्यो, नजिक हुनु पर्यो, आसेपासे उसले मात्र पाउने हो, अरूले कसैले पाउँदैन। त्यसैले हामी यो देशको मूलवासी मंगोल हो। अब मूलवासी भनेको चाहिँ यही देशमा उत्पत्ति भएको, हामी कुनै पनि ठाउँबाट नआइकन यही देशमा उत्पत्ति भएको, आफ्नै भाषा, भूमि, संस्कार, लिपि र राज्य आफ्नै भएको हामी यो देशको मूलवासी हो। हामी आदिवासी होइन। आदिवासी भनेको बीचमा आएको त्यो चाहिँ बाहुन क्षेत्री हो। ऊ चाहिँ सक्कली आदिवासी चाहिँ मूलवासी बनेर हामीलाई चाहिँ नक्कली आदिवासी बनाएर हामीलाई ठग्दैछ उसले। मंगोल भनेको तपाईँ हामीले त जनै लाउँदैन नि। हामी जनै नलाउने नेपालको गैर तागादारी, जो चाहिँ नाक थेप्ची आका चिम्से वर्णको, जो चाहिँ कोचे मेचे धिमाल थारू सबै बाहुन क्षेत्री बाहेक सबै हामी मंगोल हो। मंगोल भन्ने त उसले त आज त संविधानमा पनि छैन। उसलाई त मूलवासी मंगोल भन्यो भने बाहुन क्षेत्री त 100 डिग्री भन्दा बढी उसलाई त ज्वरो आउँछ। किनकि मंगोल भयो, मूलवासी मंगोल हामीले भन्नु आफ्नो चाहिँ मुखबाट उच्चारण गर्यो। आजबाट म मूलवासी मंगोल भने वनको पछि को लाग्छ? त्यसको पछि लाग्ने त आदिवासी जनजाति नै हो। मूलवासी मंगोल त एउटा सुत्रेको मान्छे कहीँ उसको पछि लाग्छ? सुत्रेको मान्छे त लाग्दैन। त्यो सुत्रेको मान्छे लाग्दैन भनेर नि उसले आदिवासी जनजाति बनाइदियो। आज हामी मूलवासी मंगोलमा समावेश गर्न पर्ने बेलामा उसले के बनाइदियो? आदिवासी जनजातिमा फुटाइदियो।
सीमान्तकृतमा फुटाइदियो, लोप उन्मुखमा फुटाइदियो, दलितमा फुटाइदियो उसले, थारूमा फुटाइदियो उसले, छुट्टै समुदाय बसालिदियो उसले, अनि मुस्लिम विभिन्न मधेसी विभिन्न नाममा रङ्गी बिरङ्गी भएर फुटाइदियो। अब बाहुन छेत्री कहिले पनि फुटेको छैन। बाहुन छेत्री त जहिले पनि खसारेमा बाहुन र छेत्री एक ढिका छ। बाहुनको अङ्गरक्षक छेत्री उसको चाहिँ टाउकीमा चाहिँ बाहुनलाई पुर्याएर बाहुनलाई चाहिँ हजुर भनेर चाहिँ जहिले पनि पण्डित पुरोहितको रूपमा चाहिँ छेत्रीले पुज्ने, त्यो संस्कार त आजसम्म कायम छ नि, तर हाम्रोमा छैन। त्यसैले हाम्रो देशमा हामीलाई पटक पटक नेपालको राज्य सत्तामा बस्नेहरूले दमन अत्याचार पुनः व्यवहारहरू गरिरहेको छ। यो किन भयो भन्दाखेरि हामी एकता नभएर, हामी एकता आजसम्म हुन सकेका छैन। हामी एकता भएको भए हाम्रो राज्य हुन्थ्यो यो देशमा, हामी यो देशको सरकार प्रमुख हुन्थ्यो र हामीले सोचेको हामीले चाहेको विकास समृद्धि ल्याउन सकिन्थ्यो। आज नेपाल भन्ने देश किन चाहिँ असमृद्ध भयो, किन देश विकास भएन, जनताको हालत जहीँ तहीँ किन भयो भन्दाखेरि यो बाहुन क्षेत्र त विदेशी हो नि। सन् 1495 र 1559 भारतको चाहिँ अलाउद्दिन खिलाजी राजा, मुस्लिम राजाले धोती र जनै मात्र लाएर चाहिँ नेपालमा खेदाएर पठाएको शरणार्थी हो। यस शरणार्थी त यो देशमा लुट्न, ठग्न, भ्रष्टाचार गर्न हामीलाई दुःख दिन मात्र जान्छ। यसले देश विकास गर्न जान्दैन, किनकि यो देश उसको होइन। उसको न भाषा छ, न उसको लिपि छ, न उसको संस्कार छ, उसको त केही पनि छैन यो देशमा। ऊ त विदेशी हो। विदेशीले विदेशमा बस्दाखेरि गाईको मासु खान्छ, नेपाल आएपछि जेल खोज्न हामीलाई चाहिँ गाईलाई राष्ट्रिय जनावर बनाइदिन्छ। हिजो मुस्लिमको शासनमा हुँदा भारतमा गाईको मासु खान्थ्यो, त्यस पछाडि ब्रिटिसको शासन आयो, आज नरेन्द्र मोदीको शासन, हिन्दूको शासन आयो। शासन परिवर्तन हुने क्रम जारी छ। र हिजो 10 वर्ष जनयुद्धमा तपाईँ हामी सबैले थाहा छ, गाई काटेर अराउने, काटेर खानु सुर्याउने मान्छे प्रचण्डे बाबुराम हो। प्रचण्डे बाबुराम आफैले नै गाई काटेर खान्थ्यो। जब राज्य सत्तामा पुगेपछि उसले एक शब्द पनि बोल्यो? एक शब्द पनि उसले बोलेन, किनकि उसले बोल्नै हुँदैन। हाम्रो मान्छेलाई फकाउनु, हाम्रो मान्छेलाई कसरी हुन्छ उसकोमा लानुलाई त उसले झुट बोल्नु पर्यो नि। झुटको खेती त आजसम्म बाहुनले गर्न जानेछ, हाम्रो मान्छेले झुटको खेती गर्न जान्दैन। झुटो फटा कुरा गर्न त बाहुनलाई त कसरी सक्दैन, किनकि त्यो त विभिन्न राष्ट्रमा झुट बोलेरै नेपालसम्म आइपुगेको शरणार्थी हो। त्यसैले यो शरणार्थीहरूले देश बनाउँदैन। त्यसैले हामी मूलवासी मङ्गोल अनुहारकाहरू अब सुध्रिनुपर्छ। अस्ति जुन यही ठाउँमा जुन चाहिँ 2078 साल कार्तिक 22 गते जुन गाई काटेर खाएको अभियोगमा अर्जुन थामी, राजकुमार थामी, दिलबहादुर थामी, भीमबहादुर थामी र विजय थामी 5 जना उहाँहरूलाई चाहिँ यहीँकै बाहुनवादी अफसोस र बाहुनवादी शासकले कटघरामा हालियो। यो किन हालियो भन्दाखेरि हामी एकता नभएर, हाम्रो मान्छे एक हुन नसकेर, हामी माथि अन्धो शासन फिर्जाउने शासक वर्ग सधैँ हाविगत भएर यस्तो दुर्दशाका दिनहरू हामीले भोग्न परेका छौँ। यो तपाईहरू छुट्टिनुभयो 22 दिन पछाडि, यो तपाईहरूको जित पनि होइन, एउटा क्रान्ति हो। यो परिवर्तनको लागि लडेको सङ्घर्ष हो। यसलाई तपाईहरूले शक्तिमा बदल्न सक्नुपर्छ। यसलाई शक्तिमा बदलेर अब जीवनमा के गर्छु र यो नेपालमा अहिले राष्ट्रिय जनावर जसले बनाएको छ यसलाई परिमार्जन गरेर यो राज्य सत्तासँग फाइटिङ गर्छु भनेर सास मनमा लिनु होला। तपाईहरुको पक्षमा हाम्रो संगठन सधैँ छ। जब आज भन्दा 1.5 वर्ष अगाडि एउटा अहिले वर्तमानमा राष्ट्रिय झण्डा भनिन्छ जुन चन्द्र सूर्य, त्यो राष्ट्रिय झण्डा, हामी त अराष्ट्रिय झण्डा भन्छौं, त्यो झण्डा जलाउँदाखेरि मकवानपुर जिल्ला निवासी ग्याल्जेन दोर्जेलाई पनि यो राज्य सत्ताले गिरफ्तार गरेको, उहाँलाई जेलबाट रिहाई मुक्त गराउनका लागि महत्त्वपूर्ण भूमिका खेल्ने पनि हाम्रो संगठन हो।
हाम्रो सङ्गठनले मानवाधिकार र मौलिक अधिकारको वकालत गर्दछ र त्यो मात्र होइन, नेपालभरि मूलवासी मङ्गोलहरूलाई बाहुन क्षेत्रीले यस्तै चाहिँ दुःखदायी निन्दनीय कामहरू गरी फसाउँछ भने र यस्तै झुटा मुद्दाहरू लगाउँछ भने त्यसमा सङ्गठन सधैँ अगाडि हुनेछ। तपाईँहरूको पक्षमा सङ्गठन छ, सङ्गठनलाई सम्झिनु होला। र मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठन भनेको राजनीतिक सङ्गठन हो। आजसम्म एमाले, माओवादी, काङ्ग्रेस, राजावादी राष्ट्रिय परिवार दल, राप्रपा, जसपा सबै तपाईँहरूले देख्नु भएको छ। यसको टाउके पनि बाहुन हो, बिचमा बस्ने पनि बाहुन हो। यसको धुपौरे र पुच्छर चाहिँ हामीलाई बनाइदिएछ। प्रश्न छ, यो धुपौरे र पुच्छर बन्ने जुन क्रम जारी राखेको छ यिनीहरूको पुच्छर र धुपौरे बन्ने क्रम जारी राख्यो भने हाम्रो पुस्ता र भावी सन्ततिको मुक्ति कहिले पनि हुँदैन। यो लेखेर राख्नु हुन्छ। आज उहाँहरूलाई चाहिँ हिजो पीडा थियो, उहाँहरूलाई कठघरामा उभे राखिएको थियो नेपालको नस्लवादी शासन सत्तामा बस्नेहरूले। त्यतिखेर उहाँहरूले पनि भोट दिनुभएको प्रतिनिधि यहाँबाट निर्वाचित भएर जानुभएको छ नि, सांसद छ यहाँबाट जानुभएको, यहाँको गाउँपालिका अध्यक्ष होला, नगरपालिका अध्यक्ष होला। उहाँहरूले एक शब्द बोल्नु पर्दैन। उहाँहरूले पनि हिजोको दिनमा भोट हाल्नुभएको छ। खोइ त एक शब्द बोल्यो। अरूको पार्टीको प्रतिनिधिहरूलाई फोन गरेर सोध्नु हुँदाखेरि उहाँले भन्नुभयो कि नै पहिले पार्टीको क्रियाशील सदस्य, साङ्गठित सदस्य काटेर आउनुहोस्, त्यस पछि कुरा गरौँला। एउटा चाहिँ दुःखमा परेको एउटा नागरिक, त्यो पनि यो देशको मूलवासीले आफ्नो संस्कार, आफ्नो भाषा, धर्म, लिपि उत्थानको लागि प्राण भर्न जुट्दै गर्दा, आफ्नो आहारा सेवन गर्दै गर्दा ऊ जेल पर्छ भने उसको रिहाईको लागि बोल्नु पर्दैन हो? त्यो बोल्नको लागि त्यो पार्टीको सदस्य हुनुपर्छ। ऊ त यहाँको प्रतिनिधि हो, यहाँको सांसद हो, जनताको सांसद हो भने उसले बोल्नुपर्छ। जनताको सांसद हो कि उसले पार्टीको सांसद हो? अब त्यस्ता चाहिँ जनताको सांसद होइन र ऊ पार्टीको सांसद भन्छ भने त्यस्तो व्यक्तिलाई आजकै दिनबाट प्राण र प्रतिबद्धता जाहेर गरेर आजकै दिनबाट त्यसलाई चाहिँ पानी काट जस्तै गरिदिउँ। हामीले भोट नहाल्नु। किन भोट हाल्ने? हाम्रो दुःख र सुखमा उसले हेर्दैन भने उसलाई हामीले भोट हाल्नु पर्ने जरुरी छ। अब हामी जिउँदो मान्छेको सन्तानले अब एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा, राजावादी भन्नु पनि जरुरी छैन। पर्दा नहेर्दो रहेछ त किन भन्ने हामीले? किन हाम्रो पार्टी भन्ने? हाम्रो पार्टी, हाम्रो सङ्गठन, हाम्रो घर त अब मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ हो, जसले मात्र तपाईँहरूको दुःख र पीडामा साथ दिन्छ, पीडामा तपाईँहरूको मलमपट्टि लाउने काम गर्छ र दुःखमा सङ्गठन सदा तपाईँहरूको साथमा रहनेछ। जुन सङ्गठनलाई साथ दियो र आज जुन सङ्गठनले नेपालमा हामी मङ्गोलहरूको भाषा, धर्म, लिपि, संस्कार, भूमिको लागि, आफ्नो उत्थानको लागि, मूलवासी मङ्गोल मुक्तिको लागि बुलन्द आवाजहरू चर्काउँदैछ, बुलन्द आवाजहरू चर्काउने क्रम जारी छ र हामीले यसरी नै हामी सङ्गठित भएर अब यो राष्ट्रमा बस्ने, हामी माथि अन्धो शासन बर्साउने, नेपाल धर्मनिरपेक्ष राष्ट्र भनेर हिन्दू राज्यको जय जयकार गर्ने र बाहुनको सत्तालाई मात्र सत्ता ठानेर उसलाई मात्र अगाडि बढाउने जुन प्रचलन छ, यसलाई ध्वस्त गर्न तपाईँ हामी सबै आजबाट एकतापूर्वक लाग्नुपर्छ। हामी एकतापूर्वक लागेन भने गाई काट्ने काण्डमा मात्र होइन, कुखुरा चोरेको काण्डमा पनि जेल हाल्छ, झुटो मुट्टा हालेर। उसले रक्सी खाएको नियममा पनि उसले झुटो मुट्टामा उसले चाहिँ जेल हाल्छ। किन? उसलाई त हाल्नु छ नि हाम्रो मान्छे। त्यो जेल त बाहुन क्षेत्री हाल्न होइन, त्यो त हाम्रै मान्छे हाल्नु हो। त्यो जेलमा तपाईँ हेर्न जानुहोस्, 95% भन्दा बढी हाम्रै मान्छे छ। कस्तो मुद्दामा, कस्तो चाहिँ केसमा परेको छ भन्दाखेरि कुखुरा चोर्ने, सात सिमाना मिचेको, बहु विवाह, बाल विवाह, गाई काटेको काण्डमा, झुटो मुद्दा, सबै त्यस्तो मात्र छ। अनि लाखौँ अर्बौँ नेपालमा लुट्ने, ठग्ने भ्रष्टाचारी, गोकुल बाजकोटा जस्तो भ्रष्टाचारीहरू
दिलीप बस्नेत जस्तो भ्रष्टाचारीहरू, लोकमान सिंह कार्की जस्तो भ्रष्टाचारहरू, केपी ओली जस्तो फटा उखान टुक्कामा चाहिँ सीमित चाहिँ देशमा सीमित राखेर राजनीति गर्नेहरू, प्रचण्डहरू जस्तो 17,000 मान्छेको हत्या गर्ने हत्याराहरू, माधव कुमार नेपालहरू जस्तो चाहिँ चाहिँ 12 पर्सा रौताको चाहिँ जुन जमिनदार वर्गको टाउको काट्ने हतियारहरू, यिनीहरू चाहिँ जेल नजाने, हाम्रो मान्छे चाहिँ सानो मुद्दामा जेल जाने। हामीले के भन्छ भने ती हत्याराहरूले, ती अपराधीहरूले, चोरले अर्को सानो चोरलाई जेल हाल्नु पाइँदैन, ठुलो चोरलाई जेल हाल्नुपर्छ। चोर हो नि, आखिर सबै चोर हो तिनीहरू, तर एउटा चोरले सानो चाहिँ चोर्ने काममा उसलाई जेल हाल्नु पाइँदैन, किनकि उनीहरू आफै नै शासक वर्गमा बस्ने आफै चाहिँ भ्रष्टाचार अपराध गर्छ। त्यसैले यिनीहरूको अत्याचारहरू नेपालमा धेरै भएको छ। अब हामीले बोल्न छाड्नु हुँदैन, हामीले बोल्न पर्छ। हामी जिउँदोमै लास भएर अब बाँच्नु हुँदैन। र अब तपाईहरुको साथमा संगठन छ भनेर तपाईहरु ढुक्क हुनुहोस्। तपाईहरुले आफ्नो भाषा, धर्म, लिपि, संस्कार, भूमिको रक्षाको लागि, माटोको लागि प्राण भर्न जुट्नुहोस्। त्यसमा संगठनले साथ दिन्छ। संगठन सदा सर्वदा हुनेछ र तपाईहरुले गल्ती नगर्नुहोस्। तपाईहरुले गल्ती नगर्नुहोस्। आफ्नो मुक्तिको लागि, आफ्नो पुर्खादेखि चलाएको संस्कार बचाउनको लागि गर्छ भने, त्यसमा राज्यबाट दमन हुन्छ भने, राज्यले गिरफ्तार गर्छ भने संगठनले हेर्छ त्यसमा, तर गल्ती गर्नु हुँदैन। र त्यो सँगै नेपालको संविधानको धारा 84 ले तपाई र मलाई त मान्छे भनेको छैन। आज त्यहाँ त बाहुन क्षेत्रीलाई खसारे भनेर लेख्यो। बाहुन क्षेत्री, ठकुरी, सन्यासी, जोगीहरू र दशनामी, यिनीहरू चाहिँ मान्छे हो। यिनीहरू चाहिँ नेपालको राज्य सत्तामा बस्न पाउने हक अधिकार सुनिश्चित यिनीहरूमा छ। यिनीहरू यो देशको भूमिपुत्र हो भनेर त्यहाँ उल्लेख गरेको छ। तपाईं र मलाई फुटाउने काममा यहाँ आदिवासी जनजाति सीमान्तकृत बनाइदियो। त्यसैले हामी आदिवासी पनि होइनौं। यो आदिवासी चाहिँ नेपालकै यी बाहुन क्षेत्रीले नै हामीलाई दिएको दर्जा र उपदर्जा हो। आदिवासी भनेको भाषा, भूमि, संस्कार, लिपि विहीनको नागरिक, अनागरिक थियो। नागरिक पनि होइन। नागरिक हो भने हामी सम्मान पाउँथ्यौं। हामीले सम्मान छैन। हामीलाई जनजाति पनि हामी होइनौं। हामी मंगोल हो। जनजाति भनेको संस्कृत भाषामा जन भनेको हली गोठालो कमारा, बाहुनको खेतालो। जाति भनेको थरी थरीको, उसले जे हराउने त्यो काम गर्नेलाई जनजाति बनाइदियो। त्यसैले आजको दिनबाट हामी मूलवासी मंगोल हुनुमा गर्व गरौं। मूलवासी मंगोल हाम्रो अस्तित्व हो। नेपालमा आजसम्म हाम्रो मान्छे किन चाहिँ राज्य सत्तामा पुगेन? हाम्रो मान्छे किन देशको प्रधानमन्त्री, राष्ट्रपति भएन? हाम्रो चाहिँ किन राज्य सत्ता पुग्ने दिन आएन भनेर हाम्रो मनमा खुल्दुली लागिरहन सक्छ। यो खुल्दुलीलाई मेटाउने क्रममा हाम्रो मान्छे राज्य सत्तामा किन पुगेन भन्दाखेरि नेपालको संविधानमा मूलवासी मंगोल लेख्नुपर्छ राज्य सत्ता पुग्नको लागि। त्यो नलेखेको कारणले गर्दाखेरि हामी राज्य सत्ता पुगेन। राज्य सत्ता पुग्नलाई बाहुनले त लेखिसक्यो खसारे। खसारे भनेको राज्य सत्ता पुग्न पाउने उसको चाबी उसकोमा सुरक्षित छ। त्यो चाबी खोज्नको लागि अब हामीले नेपालको कालो संविधानलाई परिमार्जन गर्नुपर्छ। त्यो संविधान हामीले च्यातेर फाल्नुपर्छ। त्यो राष्ट्रिय जनावर, त्यो गाईलाई राख्न पाइँदैन। राष्ट्रिय झण्डा पनि त्यो दुई चुचे क्षेत्री र बाहुनको नाकको चाहिँ प्रत्येक गर्ने झण्डा राख्न पाइँदैन। त्यो सँगै नेपालको संविधानहरू सबै परिमार्जन हुनुपर्छ। त्यो दुईटा बाहुनले लेखेको संविधान हामी मान्दैनौं। यस्तो विभेदकारी संविधानहरूले जहिले चाहिँ हाम्रो मान्छेलाई दास बनाउने काम गर्छ। त्यो दास बनाउने काम गर्ने संविधानहरूलाई हामीले संविधान पनि भन्नु जरुरी छैन। यो संविधान भनेको बाहुन क्षेत्रीहरूको चाहिँ त्रिपक्षीय सम्झौता हो। एमाले, माओवादी, कांग्रेसले लेखेको त्रिपक्षीय सम्झौता हाम्रो खोस्टा हो। खोस्टाले अब च्यातेर फाल्नुपर्छ। र त्यो सँगै जुन संगठनको विषयमा तपाईहरुलाई मनमा के जिज्ञासा, प्रश्नहरू छ भने राख्न सक्नुहुनेछ। र यो संगठन चाहिँ मंगोलको मात्र हो, विशुद्ध हाम्रो मात्र हो। यहाँ बाहुन क्षेत्री हाल्दैनौँ हामी। बाहुन क्षेत्रीको घर छुट्टै हो। ऊ विदेशी हो। विदेशी हाम्रो घरमा बस्न पाइँदैन।
यो संगठन भनेको नेपालको राज्य सत्ता पुग्ने, बाहुन क्षेत्रसँग फाइटिङ गर्ने, अब हाम्रो पनि इतिहासमा भएको त्यो शासन सत्तालाई अब हाम्रै जीवनकालमा देखाउनुको लागि स्थापित भएको भाषा धर्म लिपि संस्कारमा लाई नेपालमा सबैलाई सम्मान दिनको लागि स्थापित भएको संगठन हो। यो संगठनले बाहुन क्षेत्रीलाई पनि विभेद हामी गर्दैनौँ। उनीहरूले जस्तो माओवादी एमाले काङ्ग्रेसमा बसेर हामीलाई जहिले तै दास बनाउने काम गरिरहेछ नि, हामी त्यस्तो गर्दैनौँ। भोलि हाम्रो राज्य सत्ता आउँदाखेरि बाहुन क्षेत्रीलाई 20% अधिकार दिन्छौँ, किनकि उसको सङ्ख्या नेपालमा 20% छ। 20% सङ्ख्याको हिसाबले उसलाई अधिकार हामी दिन्छौँ। तर ऊ 20%ले चाहिँ 80%लाई दास बनाउने र 20% चाहिँ मालिक बन्न पाउँदैन। त्यो उसको मानवाधिकारको क्षेत्रभित्र पर्दैन। मानवाधिकारको क्षेत्रभित्र भनेको उसको 20% मात्र अधिकार हो, सङ्ख्या पनि उसको कम छ। त्यसैले हामीले अब मानवाधिकार र मौलिक अधिकार कुरा गर्नु छ, त्यसको लागि हामी लड्नु छ। आज मानवाधिकार र मौलिक अधिकारको त कुरा यहाँ गरियो। नेपाल धर्मनिरपेक्ष राष्ट्र पनि भनियो। नेपालको संविधानको भाग 1 को धारा 4ले त तपाईँ नेपाल राज्यको सवालमा, नेपाल राज्य भनेको संघीय लोकतान्त्रिक गणतन्त्र सार्वभौम सत्ता राष्ट्रमा हुनेछ भनेर लेखिएको छ। तलपट्टि स्पष्टीकरणमा घुमाइ फिराइ सनातनदेखि चलिआएको धर्मलाई मात्र मुख्य प्राथमिकता दिइनेछ भनेर लेख्यो। सनातन भनेको त बुद्धिज्मबाट पाली भाषाबाट चोरेर लगेको बाहुनले, अनि त्यो लेखेपछि के भयो? त्यो त सनातन त आज हिन्दू बनाइदिएछ। त्यही बनाएको कारणले गाई काटेर खाँदा जेल हाल्यो। हिन्दू राज्य यहाँ त हिन्दू राज्य नै सीमित छ नि, आज कायम छ। धर्मनिरपेक्ष राष्ट्र आएको छैन व्यवहारमा। धर्मनिरपेक्ष राष्ट्र आएको हो भने त आफ्नो संस्कार संस्कृति सबैको जगेर्ना गर्न पाउँथ्यो नि। व्यवहारले त्यो देखाएको छैन। आज व्यवहारले त हिन्दू राज्य देखाइदिएछ। त्यसैले हाम्रो मान्छेले जेल हाल्यो। संविधान पनि विभेदकारी छ र विभेदकारी संविधानले जहिले तहिले हामीलाई दुःख मात्र दिइरहन्छ। त्यो भएको कारणले गर्दा हामी 21औं शताब्दीको जिउँदो मान्छे अब जिउँदो भएर बाँच्नुपर्छ। हामीले सङ्घर्ष गर्नुपर्छ। हामीले सङ्घर्ष गरेर यो देशमा हाम्रो पुर्खाको जुन नाकान घाँटी रेडियो बाहुन क्षेत्रीले नाकान घाँटी गिरायो, हाम्रो पुर्खालाई तडपाई मारियो र हाम्रै आफ्नै देशमा आफ्नो संस्कार संस्कृति रक्षाको लागि लडिरहँदा त्यो शासन सत्तामा बस्नेबाट दुःख पीडा सहनु हामीले परिरहेको छ। ती दुःख पीडालाई साचेर हामी अब एउटा जिउँदो मान्छे भएर अगाडि बढौँ र हामीले अब सङ्घर्ष गर्न छोड्नुहुन्न र भावी पिढीको मुक्तिको लागि हामीले अब सबैले राजनीतिक चेतना जगाएर हामी यो देशको शासन सत्तामा पुग्ने आँट र साहस लिएर अगाडि बढ्ने प्रतिबद्धता हामीले जाहेर गर्नुपर्छ। र त्यो सँगै जो चाहिँ झुटो मुद्दाबाट चाहिँ जो रिहाई हुनुभएको छ धलौटीमा, उहाँहरूलाई पनि बधाई तथा शुभकामना दिँदछौँ र उहाँहरूले अब सङ्घर्ष गर्न नछोड्नु होला र तपाईँहरूको साथमा सङ्गठन परिवार छ। सङ्गठनले तपाईँहरूलाई पुनः साथ र समर्थन जनाउनेछ। तपाईँहरूको पक्षमा सङ्गठन छ भन्ने कुरा मनमा तपाईँहरूले लिनु होला।